हार्दिक स्वागत छ एस्ट्रोलोजिकल ल्याबमा। म एस्ट्रोलोजर राजकुमार आचार्य आज अर्को इन्फर्मेसन लिएर उपस्थित भएको छु कि मैले पहिला पनि तपाईँहरूलाई चाहिँ यसको बारेमा सानो जानकारी चाहिँ दिइसकेको थिएँ औँसीको बारेमा है। हाम्रो के छ भने विवाह गर्ने बेला हुन्छ, अरू बेलामा त्यति ठुलो ख्याल हुँदैन, जब विवाह गर्ने बेलामा हुन्छ चिना पल्टाएर हेरिन्छ, ए यसको त औँसी परेर रहेछ, औँसिया परेर रहेछ, यसको लाइफ खतम हुन्छ, यसले चाहिँ आफ्नो श्रीमानलाई मार्छ, अनि यसले चाहिँ आफ्नो श्रीमतीलाई खान्छ, यस्तो यस्तो खालको जुन चाहिँ सुपरस्टिसन छ नि, त्यो सुपरस्टिसन के हो त यसको बारेमा, कस्तो अवस्थामा औँसीको दोष लाग्दैन, औँसीको दोष लागिहालेको अवस्थामा यसले कस्तो इफेक्ट पार्छ त, म तपाईँहरूलाई यसको जानकारी दिन्छु है त। ओके, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र त्यसै गरेर चाहिँ सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, अन्य यस्तै प्रकारका इन्फर्मेसनको लागि तपाईँले नोटिफिकेसन पनि अन गर्न सक्नुहुनेछ। ओके, औँसी भन्ने बित्तिकै त्यस्तो चाहिँ नेगेटिभिटी हुँदैन, औँसीले एकदमै राम्रो रिजल्ट दिन्छ है। विवाह गर्दाखेरि धेरै कुराहरू डिपेन्ड कहाँ हुन्छ भने तपाईँको जन्मकुण्डली हुन्छ, 12 घर भएको जन्मकुण्डली हुन्छ, एउटा कोठा हुन्छ, 12 कोठाहरू तपाईँले सिना पल्टाएर हेर्नुभयो भने त्यो फिगर तपाईँले देख्न सक्नुहुन्छ है। हो, त्यसले डिटरमाइन गर्छ कि तपाईँको म्यारिटल लाइफ, वैवाहिक जीवन कस्तो हुन्छ, विवाह पछाडि तपाईँको लाइफ कस्तो हुन्छ, श्रीमती अथवा श्रीमान कस्तो पर्छ भन्ने कुरा त्यसले डिटरमाइन गरेर आउँछ। र केही न केही कुराहरू तिथिगत हिसाबले, बारगत हिसाबले, महिनाको हिसाबले पनि तपाईँको लाइफलाई केही न केही कुराहरू चाहिँ डिटरमाइन गरिरहेको हुन्छ है। सो द्याट चाहिँ के हुने भयो भनेदेखि तपाईँले चाहिँ पहिला एकदम राम्रोसँग बुझ्नुपर्ने हुन्छ कि तपाईँको जन्मकुण्डलीमा औँसीको दोष साँच्चीकै छ कि छैन भन्ने कुरा हेर्नुपर्ने हुन्छ। र त्यसै गरेर तपाईँको यदि औँसीको दोष छ भने कस्तो अवस्थामा हुन्छ त भने, जब चन्द्रमा र सूर्य एउटै लाइनमा एउटै पोइन्टमा आयो भने त्यस्तो अवस्थामा मात्रै औँसीको अलिकति गम्भीर दोष लाग्न सक्छ, नत्र लाग्दैन। अब औँसीको दोष नलाग्ने अवस्थाहरू म तपाईँलाई भनिदिन्छु है त, सजिलैसँग बुझ्नुहोस्। तपाईँको जन्म सोमबारको दिनमा भएको हो भने पनि तपाईँलाई औँसीको दोष लाग्दैन, अघि ख्याल गर्नु है, नोट गर्नु। र त्यसै गरेर तपाईँको जन्म दिउँसोमा भएको हो भने पनि तपाईँलाई औँसीको दोष लाग्दैन है। अनि त्यसै गरेर चाहिँ अन्य कुराहरू, अन्य केसहरू हुन्छन्, त्यो चाहिँ फेरि तपाईँको जन्मकुण्डली हेर्नुपर्ने खालको अवस्थाहरू पनि हुन्छ। जस्तै कि तपाईँको जन्म बिहानी पखको समयमा भएको अवस्थामा पनि तपाईँलाई औँसीको दोष नै लाग्दैन है। तपाईँको जन्म जेठ महिनाको औँसीमा जन्मिएको हो भने पनि तपाईँलाई औँसीको दोष लाग्दैन। त्यसै गरेर तपाईँको जन्म यो श्रावण महिनामा भएको हो भने पनि तपाईँको लागि दोष लाग्दैन। यी केसहरू छन् नर्मल्ली नन एस्ट्रोलोजरहरूले पनि बुझ्न सक्ने अवस्था। अब ज्योतिषीहरूले बुझ्न सक्ने खालका दोष नलाग्ने अवस्थाहरू पनि धेरै छन्, त जो कोहीले चाहिँ नबुझ्ने भएको कारणले गर्दाखेरि मैले ती कुराहरू बताइनँ। तपाईँहरूले बुझ्ने भनेको यति हो, सोमबारको दिनमा जन्मिँदाखेरि तपाईँहरूलाई औँसीको दोष लाग्दैन, अनि त्यसै गरेर चाहिँ बिहानी पखको जन्मको समयमा पनि तपाईँको चाहिँ औँसीको दोष लाग्दैन, दिउँसोको जन्मको अवस्थामा पनि जियो सनराइज हुनु पऱ्यो, घामको उज्यालो हुनु पऱ्यो, त्यो टाइममा जन्मिएको अवस्थामा सन यो औँसीको दोष लाग्दैन। अनि त्यसै गरेर चाहिँ तपाईँको जन्म जेठको महिनाको औँसी हो, साउनको महिनाको औँसी हो भने पनि तपाईँलाई दोष लागेन, यस्ता केसहरू छन् है। यी कुराहरू चाहिँ ख्याल गर्नु पऱ्यो, तपाईँ कन्फर्म हुनुहोस्। अनि अर्को कुरा के हो भने औँसीमा जन्मिने मान्छे एकदम क्रिएटिभ हुन्छन्, एकदमै औँसीमा जन्मिने मान्छेहरूको के हुन्छ भने मन अलिकति कमजोर हुन्छ कि, मन कमजोर हुने भए पछाडि तिनीहरू भावनात्मक रूपमा एकदमै ठुलो कुराहरू गइदिन सक्ने खालको हुन्छ। सो द्याट तिनीहरूले के गर्छन् भनेदेखि धेरै ठुला कुराहरूको अनुमान लगाउन सक्छन्, अनि कुनै पनि व्यक्तिहरूको साइकोलोजी सजिलै बुझ्न सक्छन्। साइकोलोजी नर्मल्ली भन्नुपर्दा म के भन्छु भने, यदि तपाईँ औँसीको जन्मदिनमा जन्म भएको हो भनेदेखि तपाईँले साइकोलोजी भन्ने सब्जेक्ट पढ्नुभयो भने पनि तपाईँको लागि एकदमै राम्रो हो कि। लिक्विडसँग जस्तै हाइड्रोलिक मेकानिक्सहरू भयो होइन, हाइड्रो मेकानिक्सहरू भयो, यस्तो खालको सब्जेक्टहरू पनि तपाईँको लागि एकदमै राम्रो हुन्छ। टुर्स एन्ड ट्राभलिजम, होटेल म्यानेजमेन्ट, अनि केमिस्ट्री, फार्मेसी, यस्तो सब्जेक्टहरू पनि तपाईँको लागि राम्रो हुन्छ यस्ता कुराहरू। एनिवाई, औँसीमा जन्मिने व्यक्तिहरू एकदम क्रिएटिभ हुन्छन्, धेरै कुराहरू सोच्न सक्छन्, पूर्व अनुमान लगाउन सक्छन्, फोरकास्ट गर्न सक्छन् होइन, यस्ता यस्ता कुराहरू छन्, धेरै कुराहरू छन्। एउटा सेटिस्फ्याक्सनको लेभल अलिकति कम हुने हो औँसीमा जन्मिनेहरू। एनिवाई, तपाईँले तपाईँको औँसी कस्तो भयो तपाईँले चाहिँ बुझ्न सक्नुहुनेछ नजिकको एस्ट्रोलोजर, राम्रो एस्ट्रोलोजरसँग तपाईँले आफ्नो चिना देखाएर राम्रोसँग चाहिँ कन्सल्ट गर्न सक्नुहुनेछ। तपाईँसँग कुनै पनि कुराको चाहिँ प्रश्न छ भनेदेखि प्रश्न राख्नु होला है, त्यस्तै प्रकारको म भिडियो बनाएर तपाईँहरूको चाहिँ रिप्लाई दिनेछु। ओके, थ्याङ्क यू फर वाचिङ।